सन् 2020 तपाईँको के कसरी व्यतीत हुन्छ? शिक्षा, स्वास्थ्य, प्रेम, विवाह, आमदानी लगायत सम्पूर्ण ग्रहगोचरका साथ समेटिएको वार्षिक राशिफल। मेष राशि हुनेहरूका लागि यस वर्ष आर्थिक रूपमा राम्रो वर्षको रूपमा रहेको छ। सुरुवातका दिनहरूमा तपाईँका लागि अलि निराशाजनक हुन सक्छ, किनकि शनिदेव तपाईँको कर्ममा विराजमान रहनेछन्, जसको कारणले तपाईँको कार्यक्षेत्रमा परिवर्तन हुन सक्छ, जुन तपाईँको लागि राम्रो हुनेछ। यस वर्ष तपाईँको कतै अड्किएको पैसा फिर्ता पाउन सक्नुहुनेछ। यस वर्ष वैवाहिक र पारिवारिक जीवन राम्रो रहनेछ। प्रेमको बारेमा कुरा गर्दा वर्ष सामान्य रहनेछ। परिवारको अवस्था वर्षको सुरुमा धेरै राम्रो हुनेछ, तर वर्षको मध्यमा आफन्तजनसँग जग्गाको विषयमा विवाद हुन सक्छ। मेष राशिका लागि 2020 तपाईँको करियरको हिसाबले यस वर्ष राम्रो अवसरहरू प्राप्त हुने योग रहेको छ, जसको कारण तपाईँको आर्थिक अवस्था पनि सुधार हुनेछ। यस वर्ष कसैसँग सम्झौता नगर्नुहोस्। यदि तपाईँ यात्रामा जानुहुन्छ भने तपाईँको स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। तपाईँसँग यात्राको क्रममा दुर्घटनाको सम्भावना पनि छ। यस वर्ष सन्तानहरूबाट शुभ समाचारहरू सुन्ने योग छ। वर्षको अन्त्यमा तपाईँ आफ्नो घरमा कुनै पनि माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। यस वर्ष सम्पूर्ण ग्रह दशाबाट मुक्ति पाउनका लागि तपाईँले शनिबार शनिदेवको पूजा गर्नुहोस् र पिपलको रूपमा पानी दिनुहोस्। यसले तपाईँबाट नकारात्मक शक्तिहरू टाढा जान्छन्। वृष राशि हुने जातकको लागि यस वर्ष सामान्य रहनेछ। गत वर्षदेखि नै शनि ग्रह निचो भएकाले शनिले गर्दा यस वर्ष विरक्त लाग्दो बनाउनेछ, तर बृहस्पति आफ्नै घरमा भएकाले घरमा माङ्गलिक कार्य तथा ती अवस्थामा सुधार गर्न सहयोग हुनेछ। यस वर्ष तपाईँ आध्यात्मिक आत्माको हुनुहुनेछ र तपाईँले आफन्तजनको मान्यजनको आशिष प्राप्त गर्नुहुनेछ। विवाहित मान्छे यस वर्ष सन्तान सुख प्राप्त गर्न सक्नुहुनेछ भने वर्षको अन्त्यतिर राम्रो हुने सम्भावना छ। वृष राशिका व्यक्तिहरूका लागि वर्षको सुरुवात राम्रो नहोला, तर वर्षको अन्त्य धेरै राम्रो हुनेछ। वृष राशि हुने जातकको लागि 2020 तपाईँ चाँडै तनावमा आउन सक्नुहुनेछ, जसको कारणले तपाईँको पारिवारिक अवस्था बिग्रन सक्छ। मार्चको महिनामा तपाईँलाई एक विशेष अवसर आउनेछ, जुन तपाईँको जीवनलाई बदल्न थप प्रेरणा मिल्न सक्नेछ। यस वर्ष तपाईँ कामको लागि विदेश जान सक्नुहुनेछ। निसन्तान जोडीहरूको लागि सन्तान प्राप्तिको योग छ। त्यसै गरी सेप्टेम्बर महिना तपाईँको लागि अलि चुनौतीपूर्ण हुनेछ। सेप्टेम्बर महिनामा कतै पनि लगानी नगर्नुहोला र कुनै पनि सामान खरिद नगर्नुहोला। तपाईँको लागि यस वर्ष वैवाहिक सम्बन्ध वैवाहिक जीवन आनन्दित हुनेछ, साथै वैवाहिक सम्बन्धमा कुनै समस्या आउने छैन। ससुराली पक्षबाट पुनः सहयोग मिल्ने वर्ष रहेको छ। यस वर्ष सम्पूर्ण ग्रहबाट मुक्ति पाउनका लागि बृहस्पतिको जप ध्यान गर्नुहोला। मिथुन राशि हुने जातकको लागि यो वर्ष फलदायी नै रहनेछ। वर्षको सुरुमा सातौँ स्थानमा शनि ग्रह विराजमान रहने हुँदा कतै लामो यात्रा हुनसक्छ, साथसाथै मानसिक तनावको पनि योग छ। यो वर्ष आफ्नो पतिको हेरविचारमा बढी ध्यान जानुपर्ने देखिन्छ। आफ्नो स्वास्थ्य गडबड हुनसक्छ। यस वर्ष तपाईँको सन्तानको शिक्षा र स्वास्थ्यमा पनि समस्या हुनसक्छ। यो वर्ष कुनै पनि प्रकारको लगानी गर्नुभन्दा अगाडि आफन्तजनसँग सरसल्लाह गर्नु बेस हुनेछ। वर्ष 2020 मिथुन राशिको लागि धेरै नयाँ उपहार ल्याउने योग छ। तपाईँको वित्तीय स्थिति यस वर्ष धेरै मजबुत नै रहनेछ। यो वर्ष व्यापारिक व्यक्तिहरूका लागि पनि शुभ फल प्राप्त हुने योग छ। तपाईँले आफ्नो करियरमा थुप्रै उतार चढावहरूको सामना गर्न सक्ने वर्ष हो यो। यसको बावजुद पनि तपाईँको कामलाई यो वर्ष कुनै खतरा छैन। यस वर्ष शिक्षाको क्षेत्रमा जोडिएका विद्यार्थीहरूको लागि पनि धेरै राम्रो हुनेछ। तपाईँ आफ्नो गन्तव्य अक्टोबरदेखि डिसेम्बरमा पुग्न सक्नुहुनेछ। साना भाइ बहिनीहरूबाट माया पाउनुका साथै तपाईँले ठुला भाइ बहिनी र आमा बुबाबाट आशिष पाउनुहुनेछ। यस वर्ष तपाईँको बुबाले तपाईँको व्यवसायमा पैसा लगानी गर्नुहुनेछ। यस वर्षको बिचमा स्वास्थ्यमा गिरावट आउन सक्छ, तर वर्षको अन्त्यमा तपाईँ स्वस्थ महसुस गर्न थाल्नुहुनेछ। यस वर्ष सम्पूर्ण ग्रहबाट मुक्ति पाउनका लागि शनिबार पिपलको पूजा गर्नुहोस्। कर्कट राशि हुने जातकका लागि यस वर्ष राम्रो हुनेछ। तपाईँका शत्रुहरू पराजित हुनेछन् भने मुद्दा मामिलामा सफलता मिल्नु योग छ। यस वर्ष सवारी साधनको यात्रा गर्दा सचेत हुनुहोला। यस वर्ष रोकिएका धनहरू प्राप्त गर्ने योग छ। विवाह गर्न योग्य जातकका लागि यस वर्ष विवाह बन्धनमा बाँधिने योग छ। यस वर्ष तपाईँको लागि धेरै राम्रो वर्ष हुनेछ, तर पनि कुनै पनि निर्णय गर्दा सोचेर मात्र लिनुहोला।
यस राशिका व्यक्तिहरू सधैँ यस वर्ष स्वस्थ हुन चाहन्छन् भने वर्षदेखि नै वर्षको सुरुदेखि नै सन्तुलित आहार अपनाउनु पर्नेछ। खराब खानपानले गहिरो स्वास्थ्य जोखिम निम्त्याउन सक्छ। यस वर्षको मध्यमा तपाईँलाई पित्त सम्बन्धी शारीरिक समस्या हुने छ। तपाईँको प्रेम जीवन यस वर्ष धेरै नै राम्रो हुने छ। प्रेमी प्रेमिकासँगको विवाहको सम्भावना छन्। तपाईँको नजिकका साथीहरूबाट तपाईँलाई खतरा हुनेछ। यदि तपाईँ कामको बारेमा कुरा गर्न चाहनुहुन्छ भने तपाईँले धेरै उतार चढाव भोग्नुपर्ने योग छ। धेरैचोटि तपाईँको काम खतरामा हुनेछ भने तर तपाईँहरूलाई विभिन्न प्रकारका नयाँ प्रस्तावहरूको पनि ओहिरो लाग्नेछ। आमाको स्वास्थ्यमा विशेष सावधानी रहनुहोस्। पारिवारिक जीवन पनि सोचेभन्दा राम्रो नै रहनेछ। सासु ससुरामा कसैसँग झगडा हुने प्रबल सम्भावना छ। यस वर्ष तपाईँ आफ्नो सन्तानहरूलाई धेरै खर्च गर्नुपर्नेछ। आफ्नो जीवनसाथीसँग राम्रो समय बिताउनुहोस्। यस वर्ष सम्पूर्ण ग्रह गोचरबाट मुक्ति पाउनका लागि शनिबार दिन दुखीहरूलाई जप ध्यान गर्नुहोस्। सिंह राशि हुने जातकका लागि यस वर्ष निकै फलदायी वर्ष रहनेछ। विभिन्न समस्याहरूबाट छुटकरा मिल्नेछ भने विवाह योग्य वरवधूको लागि विवाहको लागि राम्रो समय रहेको छ। व्यापारिक क्षेत्रमा निकै राम्रो उन्नति प्रगति हुनेछन् भने सरकारी क्षेत्रमा बढुवाको योग छ भने विद्यार्थीको लागि यस वर्ष निकै राम्रो समय रहेको छ। वैवाहिक सम्बन्धमा गाँसिएकोहरूको लागि समस्या आउन सक्नेछ। वर्षको सुरुवातमा सिंह राशिका लागि धेरै राम्रो हुनेछ। फेब्रुअरी महिनामा तपाईँले वैदेशिक रोजगार पाउनुहुनेछ। तपाईँको आर्थिक स्थितिमा धेरै राम्रो प्रगति हुनेछ। तपाईँ यस वर्षको बिचमा नयाँ घर वा कारले किन्न सक्नुहुनेछ। यद्यपि अगस्तदेखि अक्टोबरसम्मको अवधि अलि निराशाजनक हुनेछ। यस वर्ष तपाईँसँग भएको कुनै बहुमूल्य चिज हराउन सक्छ, त्यसैले ध्यान दिनुहोला। बच्चाहरूको स्वास्थ्यको बारेमा समस्या आउन सक्छ, त्यसैले व्यवस्था नगर्नुहोला। खराब पारिवारिक अवस्थाको कारण तपाईँ घरमा कलहको अवस्था सृजना आउन सक्छ। यो वर्ष विद्यार्थीको लागि निकै सफलदायी वर्ष रहनेछ। सरकारी जागिरको तयारी गरिरहेका विद्यार्थीहरूले यस वर्ष पनि राम्रो परिणाम प्राप्त गर्ने योग छ। आर्थिक अवस्था वर्षको अन्त्यमा बिग्रन सक्छ। यस समयमा तपाईँले पैसा कमाउन अधिकतम प्रयास गर्नुपर्नेछ। कार्यालयको कामका कारण तपाईँ तनावको शिकार हुन सक्नुहुनेछ। यस वर्ष सम्पूर्ण ग्रह दशाबाट मुक्त पाउनका लागि बिहानै सूर्य देवतालाई जल चढाउनुहोला। कन्या राशि हुने जातकका लागि यस वर्ष मिश्रित फलदायी वर्ष रहनेछ। वर्षको सुरुवातमा मानसिक तनावको अवस्था सिर्जना हुनेछ भने पारिवारिक जीवनमा केही बाधा व्यवधान खडा हुनेछन्। यस वर्ष तपाईँको स्वास्थ्यको दृष्टिकोणले निकै राम्रो हुनेछ। वर्षभरि तपाईँ निकै ऊर्जावान महसुस गर्नुहुनेछ। तपाईँको प्रेम क्षेत्र निकै फलदायी हुनेछ। यस वर्ष तपाईँ आफ्नो प्रेमीप्रति निकै वफादार हुनुहुनेछ, जसकारण तपाईँको हरेक क्षेत्रमा पदोन्नति प्राप्त हुनेछ भने विद्यार्थीवर्गका लागि यस वर्ष निकै राम्रो हुने योग छ। सन्तान पक्षले निकै राम्रो उपलब्धि गर्ने योग छन्। आर्थिक दृष्टिकोणले यस वर्ष राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। यस वर्ष तपाईँका आफन्तजन साथीभाइहरूले निकै सहयोग गर्नेछन्। यस वर्ष सम्पूर्ण ग्रह दशाबाट मुक्ति पाउनका लागि बालबालिकाका लागि कपडा किनिदिनु होला। यो त थियो तपाईँको सन् 2020 के कसरी व्यतीत हुन्छ ग्रह गोचरमा आधारित वार्षिक राशिफल। राशिफलले जे जस्तो बताए पनि तपाईँ आफ्नो नित्य कर्ममा अघि बढ्दै जानुहोला, सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। यस्तै सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।